प्रधानमन्त्री दाहालको चीन भ्रमणको तयारी तीव्र सिंहदरबारमा आज पूर्व प्रधानमन्त्री सहित प्रमुख दलका नेताहरूसँग छलफल चीन भ्रमणमा नयाँ नक्सा नेपाललाई लाभ हुने लगायतका विषयमा कुरा उठाउन प्रधानमन्त्रीलाई विज्ञको सुझाव काठमाडौँ उपत्यकामा मनाइने ऐतिहासिक इन्द्र जात्राको तयारी सुरु मजिपा लाखेको मुकुट निकालेर न्यास जगाइयो कोशी प्रदेश सरकारमा मिलेर जानुपर्ने बाध्यता रहेको कंग्रेसका नेता शशांक कोइरालाको भनाई 60 किलो सुन तस्करी प्रकरणमा वेद ल्याबका संचालक भीमकान्त भण्डारीसँग सीआईबीको सोधपूछ कंग्रेस कोशी प्रदेशका सांसद खगेन सिंह हाङ्गामले दिए ताप्लेजुङका प्रहरी प्रमुखलाई ज्यान मार्ने धम्की कोशी प्रदेश सरकार गठनका लागि कंग्रेससँग छलफल भइरहेको एमाले उपमहासचिव गेवालीको भनाई कंग्रेस समाधानको बाटोमा जानुपर्ने उल्लेख सरकारले स्थानीय तहको संचित कोषमा रहेको 60% निक्षेपमा गणना गर्न दिने 60% ब्याङ्कहरूले निक्षेपमा गणना गर्न पाउने समाजवादी मोर्चाको कुनै भविष्य नरहेको धर्मेन्द्र बास्तोलाको भनाई सत्ताको आयु लम्ब्याउन मात्रै प्रयोग भएको जिकिर कान्ति अस्पतालमा बालिकाको मृत्यु भएको घटनाबारे छानबिन भइरहेको स्वास्थ्य मन्त्रीको भनाई दोषीलाई कारवाही गरिने स्पष्ट कोशी प्रदेश सरकारद्वारा बजेट सम्बन्धी अध्यादेश जारी बजेट शून्यको अवस्था अन्त्य सबै राजनैतिक दलहरूले कुनै न कुनै रूपमा बीपीएको विचारलाई अनुकरण गरिरहेको देउवाको दावी सर्लाही सदरमुकाम मलङ्गवामा प्रशासनले लगाएको कर्फ्यू हट्यो मान्छे भेला हुन रोकसहितको निषेधाज्ञा भने कायमै समाजवादी मोर्चाद्वारा आज मकवानपुरको हेटौँडामा बागमती प्रदेश स्तरीय सन्देश सभाको आयोजना बागमती प्रदेश कमिटीको घोषणा आज 110 बीपी जन्म जयन्ती विविध कार्यक्रम गरी मनाइयो 3 दिनसम्म बीपी साहित्य महोत्सव हुँदै हिमालय एयरलाइन्सले सुरु गर्यो काठमाडौँबाट चीनको छिङडाओमा सिधा उडान चीनबाट पोखरा उडान गर्न चिनिया राजदूतसँग पर्यटन मन्त्रीको आग्रह आज विश्व आत्महत्या रोकथाम दिवस आशा जगाऊ जीवन बचाऊ भन्ने नाराका साथ मनाइयो नेपाली र अमेरिकी सेना बीचको संयुक्त सैन्य अभ्यास सुरु अभ्यास असोज 12 गतेसम्म भक्तपुरको नगरकोटमा चल्ने राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा 1.5 अर्ब भन्दा बढी रकम लगानी गर्ने भदौ 24 गतेसम्म ब्याज दर प्रस्ताव गरिसक्नुपर्ने नेपाल आयल निगमले आगामी चैत महिनादेखि पाइपलाइनबाट पेट्रोल आयात गर्ने गरी काम अगाडि बढायो पूर्वी पहाडमा गत वर्षभन्दा यस वर्ष दोब्बर बढी मूल्यमा अलैँचीको कारोबार किसान तथा व्यवसायी उत्साहित आफूसँग मुखमुखै लागेको भनेर धरान उपमहानगरका मेयर हर्क साम्पाङले प्रहरीको हिरासतमा पुर्याएका स्थानीय युवक अशोक लिम्बू रिहा नेपाल औषधि व्यवसायी संघको अध्यक्षमा वीरगंजका प्रकाश कुमार खण्डेलवाल निर्वाचित प्रतिस्पर्धी लोकहरी श्रेष्ठलाई 17 मतले पराजित 4 वर्षमा डलर कार्ड मार्फत नेपालबाट करिब 2 अर्ब रुपैयाँ बाहिरियो अमेरिका पठाउने भन्दै विभिन्न स्थानमा पुर्याएर अलपत्र पारी ठगी गर्ने नेपाली मूलका अमेरिकी नागरिक हस्त गौतम पक्राउ कास्कीको पोखरास्थित कालिका फ्युल सेन्टरको हाताभित्र 2 वटा विद्युतीय सवारी चार्जिङ स्टेसन सञ्चालनमा कुलमान घिसिङद्वारा उद्घाटन डडेलधुरामा पहिरोसँगै खसेको ढुङ्गा लागेर मोटरसाइकलमा सवार युवकको मृत्यु मृत्यु हुनेमा अमरगढी नगरपालिका 4 का 17 वर्षीय राकेश ऐर भूकम्प प्रभावित अफ्रिकी मुलुक मोरक्कोमा रहेका सबै नेपाली सुरक्षित रहेको सरकारद्वारा जानकारी दार्चुलास्थित चीनसँगको सीमामा पनि सशस्त्र प्रहरीको सुरक्षा उपस्थिति तिङ्करको छ्यालेखमा बीओपी स्थापना सुनसरीमा ड्युटीमा खटिएका प्रहरीमाथि आक्रमण गरी हतियार लुट्ने 7 जना पक्राउ एक थान पिस्तोल सुन मोबाइल लगायत बरामद नवलपरासीको सर्वल गाउँपालिका 7बाट 20 लाख रुपियाँ सहित 2 जना पक्राउ कम्मरमा पेटीले बाँधेको अवस्थामा बरामद भएको जानकारी
दुर्घटनामा सामुदायिक वन उपभोक्ता समूहका सात सदस्यको मृत्यु भएपछि आज बर्दियाको ठाकुरबाबा नगरपालिकामा विदा। नेपाल फार्मेसी परिषदले लिएको लाइसेन्स परीक्षामा 23.98% मात्रै उत्तीर्ण। बाढीले बगाएको मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका चारस्थित काक खोलाको पुल स्थानीयद्वारा श्रमदान गरेर निर्माण। शीर्षक परिवर्तन गर्ने सहमतिसँगै एक भगवद् गीतालाई लिएर भइरहेको विवाद टुङ्गियो। आइतबार सुन र चाँदीको मूल्य घट्यो। छापावाल सुनको मूल्य तोलामा 1,11,900 कारोबार। आज गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यतया बदली भई केही स्थानमा हल्का वर्षा। भारतको मणिपुरमा फेरि जातीय हिंसा भड्कियो। आज गोली हानाहान हुँदा 2 जनाको मृत्यु। ग्रीकमा बाढीका कारण मृत्यु हुनेको संख्या 10 पुग्यो। प्रभावित सबैलाई पूर्ण रूपमा सहयोग गर्न प्रधानमन्त्रीको निर्देशन। अविरल वर्षापछिको बाढीका कारण दक्षिणी चीनको ग्वाङडोङ प्रान्तका 80,000 मानिस विस्थापित। टर्कीको दक्षिण पूर्वी दियार बकिर प्रान्तमा बम आक्रमणको योजना बनाउने 5 आतंकवादी पक्राउ। बंगलादेशमा चीनद्वारा निर्मित पद्मा पुल हुँदै बनेको मेगा रेलवे अर्को महिना उद्घाटन हुने। एक्सपोर्ट इम्पोर्ट ब्याङ्क चाइनाको लगानी। अफ्रिकन युनियनलाई G20 को समूहमा पूर्ण सदस्यको रूपमा समावेश गर्नु स्वागत योग्य भएको इजिप्टका राष्ट्रपति सिसीको प्रतिक्रिया। सुडानको संक्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष अल बुरहानद्वारा इन्फन्ट्री डिभिजनको भ्रमण। सुडानको आन्तरिक मामिलामा अस्वीकार्य हस्तक्षेप रोक्न आह्वान। G20 मुलुकद्वारा चीनलाई चुनौती दिने गरी भारत मध्य पूर्व युरोप आर्थिक करिडोरको घोषणा। युक्रेनद्वारा G20 को संयुक्त वक्तव्यमा रूसलाई इंगित गरिएको भाषाको विरोध। गत वर्ष उल्लेख गरिएको रूस फिर्ता हुनुपर्ने माग नराखिएको भनाई। मोरक्कोमा शक्तिशाली भूकम्पमा परेर ज्यान गुमाउनेको संख्या 2,000 नाग्यो। 1,400 भन्दा धेरै घाइतेको अवस्था गम्भीर। अमेरिकी किशोरी कोको गौफलाई US ओपन टेनिसको उपाधि। विश्व नम्बर 2 आरिना साबलेन्का पराजित। युरो 2024 छनौटमा इङ्ल्यान्ड युक्रेनसँग 1-1 बराबरीमा रोकियो। अर्को खेलमा इटली नर्थ मेसिडोनियासँग 1-1 बराबरीमा। मैत्रीपूर्ण फुटबलमा जर्मनी घरेलु मैदानमै जापानसँग 4-1 गोलले पराजित। ब्राजिलियन स्टार नेमारले देशका लागि सबैभन्दा बढी गोल गरेका पेलेको कीर्तिमान तोडे। दोस्रो एकदिवसीय क्रिकेटमा अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई 123 रनले हरायो। 5 खेलको एकदिवसीय श्रृङ्खलामा 2-0 अग्रता। पहिलो एकदिवसीय क्रिकेटमा न्युजिल्यान्डद्वारा इङ्ल्यान्डमाथि 8 विकेटको जित। दोस्रो एकदिवसीय खेल आगामी आइतबार हुने।